नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज हामी कार्यक्रम साहित्यको डबलीको 57औं श्रृङ्खला हुँदै गुज्रिरहेका छौँ। आज मौसम त्यति अनुकूल पनि छैन, पानी परिरहेको छ र दुःखले यो कार्यक्रम निर्माण गर्ने काम भइरहेको छ। तसर्थ आजको कार्यक्रममा कहीँ कतै तपाईँलाई केही अप्ठ्यारो महसुस भयो भनेदेखि क्षमा गरिदिनु हुनेछ भन्ने समेत विश्वास लिएको छु। हामी निरन्तर 57 दिनदेखि यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र तपाईँको माया ममता हामीले पाइरहेकै छौँ। तपाईँकै शुभेच्छाले आजसम्म हामी साहित्यको डबली भनेर बोल्न पाइरहेका छौँ। म आजको कार्यक्रममा पनि उसरी नै हिजो अस्ति जसरी नै स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। नेपाली कविता र साहित्यको क्षेत्रमा निरन्तर 4 दशकदेखि क्रियाशील व्यक्तित्व, कवि, समालोचक, प्राज्ञ, 1 दर्जनभन्दा बढी समालोचना र कविता सङ्ग्रहका पुस्तकहरू प्रकाशन गरिसक्नुभएका आदरणीय दाजु, जसले साहित्यमा PhD गर्नुभएको छ, अमर गिरीको एउटा कविता लिएर म तपाईँसम्म उपस्थित भएको छु। उहाँको कविताको शीर्षक रहेको छ देशको तस्बिर। कुनै दिन कसैले खोज्नेछ धेरै कुरा, कुनै दिन कसैले खोज्नेछ धेरै कुरा, रहने छैन यस्तै, यस्तै रहने कुरा पनि होइन यो। कुनै दिन कसैले खोज्नेछ धेरै कुरा, रहने छैन यस्तै, यस्तै रहने कुरा पनि होइन यो। आरुका फूल जस्ता सपनाहरूलाई कसले च्याग्यो यस देशका आँखाहरूबाट, आरुका फूल जस्ता सपनाहरूलाई कसले च्यात्यो यस देशका आँखाहरूबाट, कसले काट्यो यसका गतिशील खुट्टा र हातहरू, कसले खोस्यो यसको ओठबाट हाँसो, यसका खुसीहरूमा कसले लगायो डढेलो, अत्यन्त क्रूरतापूर्वक कसले चपायो यसको मस्तिष्क, यसको छाती चिरेर कसले झिक्यो यसको हृदय। खोज्नेछ कसैले एक दिन, खोज्नेछ कसैले एक दिन, लुकाउन सकिने छैन यी सबैलाई, खतरा मोलेर कसैले सार्वजनिक गर्नेछ कुनै दिन अहिलेसम्मका गुह्य कुरा। अहिले यो देशलाई जान्न धेरै कुरा चाहिन्न, अहिले यो देशलाई जान्न धेरै कुरा चाहिन्न। एकपटक यसको अनुहार हेरे पुग्छ, अनुहारबाट झरिरहेको दुःख, दुःखसँगै मरिरहेका सपनाहरू हेरे पुग्छ। कठै कति समानता छ, कठै कति समानता छ मेरो घर छेउको सुक्दै गरेको बकैनाको रुख, कठै कति समानता छ मेरो घर छेउको सुक्दै गरेको बकैनाको रुख र यस देशको तस्बिरमा, सुक्दै गरेको बकैनाको रुख र यस देशको तस्बिरमा। हजुर, अत्यन्तै समसामयिक कविता दाजु अमर गिरीको कविता मैले यहाँहरूसम्म पुर्याउन पाएँ। म आफै आज पुलकित भएको छु। मैले दाजु अमर गिरीको कविता पढ्ने अवसर प्राप्त गरेँ। म शब्दले यति बेला विराटनगरमा छु र एउटा मुक्तक मसँग छ, लक्ष्मी स्मृति। उहाँ आफै पनि साहित्यको कार्यक्रम सञ्चालक हुनुहुन्छ। म लक्ष्मी स्मृतिको एउटा मुक्तक तपाईँसम्म पुर्याउँछु। सब सुनाउँछन् मन छन् रे, सब सुनाउँछन् मन छ रे मैला, बुझ्न सकिन, भर्न खोज्छन् रे आफ्नै घैला, बुझ्न सकिन। सब सुनाउँछन् मन छ रे मैला, बुझ्न सकिन, भर्न खोज्छन् रे आफ्नै घैला, बुझ्न सकिन। यता देश सङ्क्रमणको सङ्घारमा छ भन्छन्, उता औषधिमा छ खैला बैला, बुझ्न सकिन। हजुर, यस्तै बुझ्न नसकिने कुराहरूले जेलिएका छौँ लक्ष्मीजी हामी पनि। म अब शब्दले इटरीमा छु र इटरीबाट प्राप्त एउटा शक्तिशाली कविता म तपाईँसम्म पुर्याउँदैछु। कविताको शीर्षक रहेको छ वृक्ष। कवि बहिनी मिश्रा गुरुङ अहिलेको सन्दर्भमा शक्तिशाली कविता लेखेर साहित्य साधनामा क्रियाशील व्यक्तिको रूपमा हुनुहुन्छ। म कवि मिश्रा गुरुङको वृक्ष कविता यहाँहरूसम्म पुर्याउँछु। बालककालमै छुट्याएर कतै टाढा एक्लै राखिदिनुहोस्, या हुर्कन दिनुहोस् बगालमै, ऊ कुनै गुनासो गर्दैन।
यो अविश्रान्त सृष्टि जोगाउने कर्तव्यबाट टाढा कहिल्यै भाग्दैन। बरु खोला खुल्सी कहिले रौद्र बन्छ, बरु खोला खुल्सी कहिले रौद्र बन्छ। सुनामीहरू डाकेर उर्लिन्छ सागर, आकाशै चिरेर गर्जन्छ बादल, बतास बनिदिन्छ विध्वंसकारी, झरी बहुलाएर बगाउँछ पहाडहरू। तर वृक्ष नै एक यस्तो रचना हो जो लिएर आउँदैन कुनै विध्वंस, मचाउँदैन कुनै आतंक, बरु खसालिदिन्छ धरतीमा जीवनका अनमोल हरफहरू, सुसेली राख्छ पवनमा सुमधुर शीतल कोरसहरू। जब कुनै प्राणीले जमिन टेक्छ, जब कुनै प्राणीले जमिन टेक्छ, पहिलो श्वासमै पिलाउँछ प्राणको अमृत, दिलाउँछ जीवन्तताको आभास। एकान्त होस् या भिडमा ऊ सधैँ रमाएरै बसिदिन्छ, हुरीको कठोर वेगहरू सहेर पनि जगतको लागि निस्वार्थ बाँचिदिन्छ। जस्तै खडेरीमा पनि हरियो हाँसिदिन्छ। अङ्गालोमै जोगाएर राखी बस्छ माटोलाई, अङ्गालोमै जोगाएर राखी बस्छ माटोलाई, चौतारीमा उभिएर पर्खी बस्छ बाटोलाई। घामको उष्ण प्रहरहरू सहजै सहिदिन्छ, हिउँको ठिहीमा पनि निर्वस्त्र उभिदिन्छ। शरीरको हर अङ्गमा ओखती बनेर आफू विष पिइदिन्छ, झरीको अविरल कुटाइहरू पनि चुपचाप सहिदिन्छ। चट्टानको अवरोध परवाह नगरी उम्रिदिन्छ खोस र भिरमा पनि। कल्पना गर्नुहोस् वृक्ष बिनाको धरती, त्यसैले शोभायमान हुन्छ सधैँ वृक्ष, पहाडको पाउदेखि शिरमासम्म। नदीलाई आफ्नै धारमा बग्न सुझाउँछ, नदीलाई आफ्नै धारमा बग्न सुझाउँछ। नबदलुन् भन्छ हिमालहरूले आसन, बरु जमाइरहोस् भन्छ पहराले शासन। मरुभूमिको फैलावट छेक्न ढाल बनेर उभिन्छ, पहिरोलाई रोक्न जमिन भित्रै भासिन्छ। जो सदियौँदेखि अरूकै लागि निस्वार्थ बाँचिरहेको छ, जो सदियौँदेखि अरूकै लागि निस्वार्थ बाँचिरहेको छ, उभिरहेछ आदिम युगदेखि आवाज साँचिरहेको छ। सायद रहला सुदूर युगान्तसम्म सृष्टिको एक यो अमृत रचना। जब स्वार्थ अङ्गाल्छ विवेक कुल्चन्छ, रुखहरू मासेर घर बनाउँछ मान्छे, जङ्गल फाँडेर बस्ती बसाल्छ झुण्ड, वृक्षमा उदासी छाउँछ र खडेरी आउँछ। होस गर स्वार्थी मान्छे, यदि वृक्ष रोयो भने उसको आँसुले तिम्रो घर डुबाउँछ, बगाउँछ तिम्रो बस्ती, बगाउँछ गाउँ, बगर बनाउँछ तिम्रो आँगन, खण्डहर बनाउँछ तिम्रो जमिन। वृक्षको पनि हृदय हुन्छ, हृदयमा प्रेम हुन्छ, पीडा हुन्छ। प्रेमको जल सिंचन गर, हरियालीको बहार खन्याउँछ। तिरस्कारको काँटी सल्काऊ, डढेलोले भस्म बनाइदिन्छ तिम्रो संसार। हे मान्छे, तिमीमा यही प्रवृत्ति रहेसम्म केवल इतिहासमा सीमित रहनेछ तिम्रो अस्तित्व, तिम्रो सभ्यता। हुने छैन जसलाई पढ्ने कुनै पाठक यो ब्रह्माण्डमा, किनकि वृक्ष विनाशको सुरुवात नै तिम्रो समाप्तिको प्रारम्भ हुनेछ। वृक्ष विनाशको सुरुवात नै तिम्रो समाप्तिको प्रारम्भ हुनेछ। हजुर, यसरी प्रकृतिसँग सम्बन्धित रहेर प्रकृति प्रेममा रमाउँदै वृक्षको मनोरम शब्दद्वारा यहाँहरूसम्म कवितात्मक शैलीमा बहिनी मिश्रा गुरुङले कविता लेख्नुभयो वृक्ष, मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला सीमा नागेर, नेपाली सीमा नागेर, नेपाली भूगोलको सीमा नागेर भारतीय भूमितिर जाँदैछु। शब्दले नेपाली र असमिया भाषामा लेखिरहने निरन्तर लेखक खगेन्द्र दाहाल, जो असमको होजाईमा हुनुहुन्छ, उहाँ पेशाले शिक्षण पेशामा आबद्ध व्यक्तित्व हुनुहुन्छ, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ। म होजाई असममा रहनुभएका कवि खगेन्द्र दाहालको सभ्यताको पराकाष्ठा कविता यहाँहरूसम्म पुर्याउँछु। सभ्यताको पराकाष्ठासम्म अवतीर्ण सन्तानहरूले गर्भाधान गरेर एउटा शिशु जन्माउन छटपटी र यातना खप्नु परेको दुःखद घडीमा आमाको छातीमा वज्र हान्छन्। अनुर्वर बन्छ कोख एउटा शिशु जन्माउँछिन् आमा, अनुर्वर बन्छ कोख एउटा शिशु जन्माउँछिन् आमा। शिथिल कोखबाट जन्मिएको शिशु एक्कासी कहालिन्छ। रुग्ण कमजोर हात गोडा विहीन सन्तान जन्माएर आमा रुन्छिन् सुक्क सुक्क, अनि छुदा कोक्याएर दिनको कङ्काल ठडिन्छ। यही मान्छेको समाजमा
गान्धी बिना बाजीको शान्ति कुटीमा राम राज्यमा। गान्धी बिना बाजीको शान्ति कुटीमा राम राज्यमा। हजुर, मैले यसरी कवि खगेन्द्र दाहाल जो असमको होजाईमा हुनुहुन्छ उहाँको कविता यहाँहरूसम्म पुर्याए। उहाँ चाहिँ प्रेम प्रधानको साहित्य अकादमी सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले उहाँको उपन्यास उदासीन वृक्ष नाम गरेको उपन्यासमा सम्मान प्राप्त गर्नुभएको छ। म शब्दले फर्किएर नेपाल आएँ। नेपालमा म यति बेला झापामा छु, झापाको बिर्ता मोडमा छु। त्यहाँ कवि भाइ हुनुहुन्छ विवेक निशानी। विवेक निशानीको एक श्रृङ्गारिक कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। याद। उहाँको कविताको शीर्षक रहेको छ याद। साँच्चै कति मिठा छन् है ती हाम्रा यादहरू। साँच्चै कति मिठा छन् है ती हाम्रा यादहरू। बेला बेला म तिम्रो मेरो प्रेम कहानी सोच्ने गर्छु। याद गर्छु त्यो दिन, याद गर्छु त्यो दिन, त्यो बसको यात्रा, त्यो बसको यात्रा। पहिलो नजर तिमीमाथि, तिम्रो केस हावाले मेरो फेसमा परेपछि म फ्रेस हुन्थेँ। अनि फेरि फेस टु फेस गर्न मन लाग्थ्यो तिमीसँग। लाग्थ्यो सायद मेरो मन्जिल यही हो, मेरो यात्रा यति हो। फेरि देखादेख हुन थाल्यो। तिमी पर बस्थ्यौ, म वरसरेर हेर्ने गर्थेँ तिमीलाई। जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्क्यो त्यतै ढल्किन्छ, जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्क्यो त्यतै ढल्किन्छ, त्यसरी नै तिमी जता फर्किन्थ्यौ आँखासँगै मन पनि त्यतै ढल्किन्थ्यो। त्यसो हुँदा हुँदै खै कति बेला दुई विपरीत चुम्बकीय वस्तुहरू एक अर्कामा जोडिन पुग्छन् नि, त्यसरी नै तिम्रो मन अनि मेरो मन ती चुम्बकीय वस्तु जस्तै भए, जोडिए। अब भने हाइड्रोजन र अक्सिजन मिलेर पानी भए जस्तै आँखाको नानी भयो तिम्रो मेरो मन। तर पनि कहिलेकाहीँ खै किन हो फकाउँछ कि भनेर होला तिमी रिसाउने पनि गर्थ्यौ मसँग। तर जसरी पानी तातेर बाफ उठ्छ, अलि माथि पुगेर बादल बन्छ, फुलिन्छ, चिसिन्छ अनि फेरि तलै झर्छ, त्यसै गरी तिमी पनि तातो अनि रातो हुन्थ्यौ। अलि पर गएर फुलिन्थ्यौ, एकछिन चिसो हुन्थ्यौ, सेलाउँथ्यौ सायद, अनि फेरि फर्केर आउँथ्यौ। तिम्रो मेरो गफ पनि त्यो तिमीले खाने गुलियो मिठाई भन्दा कति मिठो हुन्थ्यो है। साँच्चै कति मिठा छन् ती हाम्रा यादहरू। साँच्चै कति मिठा छन् ती हाम्रा यादहरू। ए मेरी याद नगर कि राजकुमारी, कहिलेकाहीँ सोच्ने गर्छु म, होइन डराउने गर्छु म। कतै तिम्रो औधी यादले मलाई त्यो एसिडले जस्तै जलाउने त होइन। कतै तिम्रो औधी यादले मलाई त्यो एसिडले जस्तै जलाउने त होइन। हजुर, प्रेममा चुर्लुम्म कविता हामीले यहाँ सुन्यौँ भाइ विवेक निशानीको कविता। प्रिय दर्शक एवं श्रोता मित्र, मसँग धेरै रचनाहरू सिर्जनाहरू हुँदै पनि अब कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कार्यक्रम साहित्यको डबली कस्तो भइरहेको छ, तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी यात्राको यो खण्डसम्म आइसकेका छौँ। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाईसहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।